हेलो एभ्रीवान, तपाईलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ र आजको यस भिडियोमा चाहिँ म तपाईलाई गिट कसरी हाम्रो विन्डोज अपरेटिङ सिस्टममा इन्स्टल गर्न सकिन्छ त्यो कुरा सिकाउँछु र लिनक्समा पनि एकदमै सजिलो छ गिट इन्स्टल गर्नको लागि। त्यो चाहिँ म अर्को भिडियोमा सिकाउँछु अथवा तपाईलाई एउटा कमान्ड दिन्छु। त्यो कमान्ड दिनेबित्तिकै तपाईको त्यो लिनक्समा अटोमेटिकली गिट इन्स्टल हुन्छ र म्याकको लागि पनि त्यति धेरै गाह्रो छैन। सायद म्याकको लागि अलरेडी गिट अभाइलेबल छ होला, म हेर्न पर्छ के छ है। सो यदि छैन भने पनि म्याकमा चाहिँ तपाईले इन्स्टल गर्न पनि सजिलै सक्नुहुनेछ। सो आजको भिडियोमा भने म तपाईलाई विन्डोजमा चाहिँ कसरी गिट इन्स्टल गर्ने भन्ने कुरा सिकाउँछु। यदि तपाईलाई गिटको इन्ट्रोडक्सनहरु आउँदैन, गिट हेर्नु भएको छैन, गिट के को लागि प्रयोग गरिन्छ भनेर थाहा छैन भने मैले अघिल्लो भिडियोमा राम्रोसँग गिटको बारेमा एक्सप्लेन गरिसकेको छु। त्यो भिडियो हेर्न नभुल्नुहोला र म त्यो भिडियोको लिंक पनि यहाँ डिस्क्रिप्सनमा राख्दिनेछु। ओके, अब हामी गिटलाई विन्डोज अपरेटिङ सिस्टममा इन्स्टल गरौँ। सो गिट इन्स्टल गर्नको लागि सबैभन्दा पहिला गिट डाउनलोड त गर्नु पर्यो। सो डाउनलोड गर्नको लागि के गर्नुस् भने ब्राउजरमा जानुस् र ब्राउजरमा गइसकेपछि गिट भनेर टाइप गर्नुस् अथवा गिट डाउनलोड भनेर टाइप गर्नुस्। सो यसरी टाइप गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुन्छ गिट डाउनलोड भनेर लेखेको छ है। सो यसमा जानुस् र यसमा गइसकेपछि अब तपाईको अपरेटिङ सिस्टम चुज गर्नुस् है। मेरो चाहिँ विन्डोज अपरेटिङ सिस्टम। सो विन्डोजमा क्लिक गरे र विन्डोजमा क्लिक गर्ने बित्तिकै अटोमेटिकली यसले अब एउटा .exe फाइल डाउनलोड गर्छ। यहाँ देख्नु भयो होला .exe फाइल डाउनलोड अटोमेटिकली गरेको छ। मेरो 64 बिटको अपरेटिङ सिस्टम छ भने अटोमेटिकली 64 बिटको चाहिँ फाइल डाउनलोड गर्छ र यदि 32 बिटको छ भने 32 बिटको डाउनलोड गर्छ र 64 बिटको डाउनलोड भइरहेको छ र मेरोमा गिट डाउनलोड कम्प्लिट भइसकेको छ। म यसलाई के गर्छु भने सो इन फोल्डर गर्छु र यहाँ देख्न सक्नुहुन्छ मेरो डाउनलोड भयो। अब यसलाई के गर्नुस् भने डबल क्लिक गर्नुस् र यदि युजर अकाउन्ट कन्ट्रोलमा आएको छ भने तपाईले त्यसमा एस गर्दिनु होला है। र अब मेरोमा गिट इन्स्टलेसन सुरु हुन्छ। यसलाई नेक्स्ट गर्दिनुस् र फेरि पनि नेक्स्ट गर्दिनुस् र अलरेडी एक्जिस्ट भनेको छ, तपाईकोमा नभन्न सक्छ यो है। मैले चाहिँ फेरि यसलाई एस गर्दिए र त्यसपछि अब फेरि यसलाई पनि नेक्स्ट गर्दिनुस्। सजिलो छ, नेक्स्ट गर्दै गयो भने अटोमेटिकली हुन्छ। सो यसलाई पनि नेक्स्ट गर्दिनुस् र यसलाई पनि गिट फ्रम द कमान्ड लाइन एन्ड अल्सो फ्रम थर्ड पार्टी सफ्टवेयर भनेको छ, यसलाई पनि नेक्स्ट गर्दिनुस्। अथवा तपाईले यो थर्ड अप्सन चुज गर्न पनि सक्नुहुन्छ, तर चुज नगर्दिनु, जुन मन लाग्छ त्यो चुज गर्नुस् है तपाईलाई यदि राम्रोसँग थाहा छ भने। अथवा म यसलाई डिफल्ट नै राख्दिन दिन्छु। सो नेक्स्ट गर्दिनुस् र अब यसलाई पनि नेक्स्ट नै गर्दिनुस् र फेरि पनि नेक्स्ट। केही पनि गर्न पर्दैन, नेक्स्ट खिच्दै जानुभयो भने अटोमेटिकली हुन्छ। सो यसलाई पनि फेरि इन्स्टल गर्दिनुस्। अब मेरोमा गिट इन्स्टल हुन्छ। ओके, मेरोमा गिट इन्स्टल भइसकेको छ। अब यसलाई चाहिँ भ्यू रिलिजमा अनटिक गर्दिनुस् र लन्च गिट ब्याशलाई टिक गरिदिनु भयो भने गिट ब्याश अथवा गिट अटोमेटिकली ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ गिटको यो चाहिँ इन्टरफेस रहेको छ। हामी कमान्ड लाइनमा काम गर्छौं जहिले पनि, कहिले पनि हामी चाहिँ अर्को GUI मा काम गर्दैनौं। यदि तपाईहरु डेभलपर हुन चाहनुहुन्छ भने अटोमेटिकली कमान्ड लाइनमा शिफ्ट गर्दा नै बेटर हुन्छ। सो तपाईको यदि यत्रो ठूलो फन्ट आएको छैन भने चाहिँ के गर्नुस्, राइट क्लिक गर्नुस् र अप्सनमा जानुस् र अप्सन्समा गइसकेपछि यहाँ चाहिँ तपाईले अब कहाँ जानुस् भने टेक्स्टमा जानुस् र टेक्स्टमा गइसकेपछि फन्ट भनेको छ, यसमा सिलेक्ट गरेर अलिकति ठूलो फन्ट बनाउनु। ठूलो फन्ट बनायो भने अलिकति बेटर नै हुन्छ। जस्तो म यसमा 16 बनाउँछु। फन्ट स्टाइलहरु पनि चुज गर्न सक्नुहुनेछ, तर यसलाई चाहिँ डिफल्ट नै राख्दिनु होला, बेटर हुन्छ। सो ओके प्रेस गर्नुस् र यसलाई एप्लाई गर्दिनुस्। अलिकति ठूलो फन्ट आउँछ। सो यो ठूलो फन्ट आयो र तपाईले अब यसलाई चाहिँ कमान्ड लाइनबाट पनि चलाउन सक्नुहुन्छ। म CMD ओपन गरे र CMD ओपन गरेर गिट हाइफन भर्जन भनेर यसरी इन्टर गरे भने यसमा गिटको भर्जन पनि देखाउँछ। सो यसरी चाहिँ तपाईले आफ्नो विन्डोज कम्प्युटरमा गिट इन्स्टल गर्नुभयो र अर्को नेक्स्ट भिडियोहरुमा चाहिँ तपाईले के जान्न सक्नुहुनेछ भन्दाखेरि गिटहब कसरी अकाउन्ट बनाउने र गिटहब कसरी लिंक गर्ने र त्यसपछि गिटको कमान्ड लाइनहरु, अलिकति बेसिक कमान्ड लाइनहरु पनि म तपाईलाई सिकाउँछु। सो आजको लागि यस भिडियो, यदि तपाईलाई यो भिडियो मन पर्छ भने अवश्य पनि लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। सो थ्यांक यू।